हेलो, यो चाहिँ नेपालको सबैभन्दा 1032 किलोमिटर माथि उचाइ स्याङ्जा नवग्रह मन्दिर, नेपालको सबैभन्दा पहिलो मन्दिर रहेछ यो चाहिँ। सो यहाँ चाहिँ नवग्रहको पूजा गरिँदो रहेछ। यहाँ चाहिँ भोग चढाउने काम गर्दो रहेछ। वर्षको एकचोटि चाहिँ एकदम मेला लाग्दो रहेछ यहाँ चाहिँ नवग्रह। यहाँ चाहिँ टाढा टाढा एकदम टाढा टाढाबाट आउने। अनि यो चाहिँ शिवयन्त्र रे। यहाँ चाहिँ धेरै थरीको देवी देवताहरूले बास गरेको उचाइमा एकदम माथि उचाइ डाँडामा चाहिँ बसोबास गरेको रहेछ यो शनियन्त्र। यो चाहिँ शनियन्त्र रहेछ। एकदम रमाइलो ठाउँ यो चाहिँ। शिव महादेवको चाहिँ लिङ्ग रहेछ। एकदम राम्रो ठाउँ। यहाँ हाम्रो काका मामाहरू हुनुहुन्छ। उहाँहरू चाहिँ रसुवादेखिबाट पैदल यात्री गरेर आउनु भयो अरे र एकदम टाढाको दूरीबाट। कति दिन लाग्यो तपाईँहरूलाई यहाँ नवग्रहमा आइपुग्न? 4 महिनामा आइपुग्नु भएको छ अरे। कतिको रमाइलो फिल, कतिको त्यो भइरहेको छ। एकदम रमाइलो छ। खास तपाईँ यो मन्दिरमा आउनुको कारण विशेष के छ? त्यो त अब हाम्रो यो नवग्रह मन्दिरमा आउनुहुने सम्पूर्णलाई एकदम रक्षा गर्नुहुन्छ अरे भन्ने आशा छ। हामी आएको। धन्यवाद तपाईँलाई।